नमस्कार। देश तथा विदेशमा बस्नुभएको तपाईहरू सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार तथा अभिवादन पनि। आजदेखि साहस ऊर्जा कम्पनीको आइपिओ खुल्दैछ। यस कम्पनीको आइपिओ कति किता भर्ने, कम्पनीको अवस्था कस्तो छ, यस कम्पनीको पहिलो कारोबार कतिमा हुनेछ, यस कम्पनीको सम्पूर्ण जानकारी म तपाईहरूलाई यस भिडियोमा दिनेछु। भिडियो अन्तिमसम्म हेरिदिनुहोला। नेपाली शेयर बजार सम्बन्धी तपाईहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ सोध्न सक्नुहुनेछ। अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोला। अब भिडियो सुरु गरौँ। कम्पनीको चर्चाबाट। साहस ऊर्जा लिमिटेड कम्पनी ऐन 2063 अन्तर्गत साहस ऊर्जा प्राइभेट लिमिटेडको नामबाट विक्रम सम्वत 2070 माघ 19 गते कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता भई मिति 2071 साल भदौ 29 गते कम्पनी रजिस्ट्रारको कार्यालयको निर्णय अनुसार प्रालीबाट परिवर्तन भई पब्लिक लिमिटेडको रूपमा साहस ऊर्जा लिमिटेडको नामबाट दर्ता भएको कम्पनी हो। कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर 1 हात्तीसारमा रहेको छ र कम्पनीको आयोजना स्थल जलविद्युत उत्पादन केन्द्र तथा अन्य भौतिक पूर्वाधारहरू सोलु दुधकुण्ड नगरपालिका र थुङलुङ दुधकोशी गाउँपालिका सोलुखुम्बु जिल्लामा छन्। सङ्गठित संस्थाको सोलुखोला दुधकोशी जलविद्युत आयोजना 86 मेगावाटबाट उत्पादन हुने विद्युत खरिद बिक्रीको लागि नेपाल विद्युत प्राधिकरणसँग मिति 2071 साल फागुन 13 गते सम्झौता भएको थियो। उक्त सम्झौताको समय अवधि व्यापारिक उत्पादन सुरु हुने मितिले 30 वर्ष वा विद्युत उत्पादन अनुमति पत्रको अवधिमध्ये जुन घटी छ सो समयसम्म कायम रहने उल्लेख छ। कम्पनीले 2071 साल असोज 2 गते विद्युत उत्पादन अनुमति पत्र प्राप्त गरेको थियो। कम्पनीको विद्युत उत्पादन अनुमति पत्र बहाल रहने मिति 2106 असोज 1 गतेसम्म अर्थात् 29 वर्षसम्मका लागि दिएको छ। कम्पनीले विद्युत उत्पादन हुने सम्भावित मिति 2079 साल जेठ 20 गते तोकेको छ र कम्पनीको लक्ष्य 2079 साल जेठ 20 गतेसम्म विद्युत उत्पादन गर्ने लक्ष्य रहेको छ र आयोजनाको कुल लागत खर्च 11 अर्ब 86 करोड 1 लाख रुपियाँ रहेको छ, जुन निर्माण अवधिको ब्याजसहितको हो। गत असारसम्म आयोजनाको निर्माण कार्य 72% सकिएको छ। इक्रा नेपालले साहस ऊर्जाको आइपिओलाई BB+ रेटिङ दिएको छ र परियोजनालाई नेपाल इन्भेस्टमेन्ट बैंक सहित 9 बैंक वित्तीय संस्थाले 8 अर्ब 65 करोड रुपियाँ लगानी गरेका छन् र कम्पनीले नेपालमा विभिन्न भागमा रहेको नदी, ताल, तलैया, झरना, खोलाहरूबाट जलविद्युत उत्पादन तथा बिक्री गर्ने उद्देश्य राखेको छ। यसका साथै जलविद्युत उत्पादन सम्बन्धमा सम्भाव्यता अध्ययन अनुसन्धान सम्बन्धित कार्य गराउने पनि कम्पनीको उद्देश्य रहेको छ र विद्युत उत्पादनसँग सम्बन्धित विषयहरूमा परामर्श सेवा उपलब्ध गराउने, विद्युत उत्पादन तथा प्रसारणको लागि सिभिल, इलेक्ट्रिक, मेकानिकल एवं प्रसारण एवं वितरण लाइन सम्बन्धी सामान तथा औजार उपकरणहरूको आपूर्ति बिक्री वितरण गराउने, विद्युत आयोजनाहरूको विभिन्न स्ट्रक्चर तथा प्रसारण एवं वितरण लाइन र सब स्टेसनहरूको सञ्चालन एवं सम्भार कार्य गर्ने उद्देश्य पनि कम्पनीको छ। यस्तै साहस ऊर्जाले समान उद्देश्य भएका अन्य कम्पनी तथा संस्थाहरूसँग संयुक्त रूपमा विद्युत उत्पादन प्रसारण सम्बन्धी कार्य गर्ने र त्यस्ता संस्थाहरूमा लगानी गर्ने, जलविद्युत उत्पादनका लागि सरकार, सार्वजनिक निकाय तथा कम्पनीबाट निष्कासन भएको ऋणपत्र, बचत पत्र, म्युचुअल फन्ड, धितोपत्रहरूमा लगानी गर्ने गराउने, जलविद्युत क्षेत्रमा दक्ष जनशक्ति उत्पादन गराउनुका साथै जलविद्युत क्षेत्रमा स्वदेशी तथा विदेशी प्रशिक्षक तथा विशेषज्ञहरूको संलग्नतामा गोष्ठी, सेमिनार तथा सम्मेलन आयोजना गर्ने उद्देश्य पनि राखेको छ। 5.5 अर्बको सम्पत्ति रहेको छ। साहस ऊर्जा लिमिटेडले निर्माण तथा सञ्चालन अनुमति पाएको सोलुखोला दुधकोशी जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा रहेको छ। उक्त आयोजनाको संरचनाहरू प्रदेश 1 को सोलुखुम्बु जिल्लामा अवस्थित छ। हालसम्म कम्पनीको नाममा सिर्जना भइसकेको चल अचल सम्पत्ति 56 करोड रुपियाँ रहेको छ र कम्पनीसँग सोलुखुम्बु जिल्ला स्थित आयोजना निर्माण स्थल सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 11 तथा थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 3 मा 4 करोड 46 लाख रुपियाँको जग्गा रहेको छ। यस्तै सोलुखुम्बु जिल्ला स्थित आयोजना निर्माण स्थल सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 11 तथा थुलुङ दुधकोशी गाउँपालिका वडा नम्बर 3 मा 4 करोड बराबर रकमको घर तथा अफिस संरचना रहेको छ र कम्पनीकै नाममा 35 लाख रुपियाँ बराबरको फर्निचर, कम्प्युटर रहेका छन् भने 79 लाख रुपियाँ बराबरको सवारी साधन रहेका छन्। यस्तै 5 अर्ब 44 करोड रुपियाँ लागतमा सोलुखोला दुधकोशी जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा रहेको छ। सञ्चालक समितिमा को छन् त अब त्यो हेरौँ।
कम्पनीको प्रबन्धक तथा नियमावली अनुसार जारी पुँजीको 70% संस्थापक सेयर र 10% सोलुखुम्बु जिल्लाका बासिन्दा र 20% सर्वसाधारण कम्पनीका कार्यरत कर्मचारी र अन्य शेयरधनीहरूका लागि छुट्याएर बाँडफाँड गर्ने व्यवस्था रहेको छ। कम्पनीको सञ्चालक समितिको अध्यक्षमा हिमप्रसाद पाठक रहेका छन्। उनले कम्पनीमा 11 लाख रुपियाँ लगानी रहेको छ। उनी हाल साउथ वेस्टर्न स्टेट कलेजका सञ्चालक पनि हुन्। यस्तै कम्पनीको प्रवर्तक निर्देशनमा सुशील थापा रहेका छन्। उनी नयाँ प्रकाशकका कार्यकारी निर्देशक र लिबर्टी इनर्जी र इनर्जी इन्जिनियरका कम्पनी सञ्चालक पनि हुन्। यस्तै कम्पनीको सञ्चालकमा मुक्तिराम पाण्डे, भोजबहादुर शाह, मिनराज कँडेल, महेन्द्र कुमार गिरी, परितोष पौडेल रहेका छन् र कम्पनीमा कुल 53 जना स्थायी कर्मचारी मात्र कार्यरत छन्। महावीर पुनको पनि यस कम्पनीमा लगानी रहेको छ। कम्पनीमा राष्ट्रिय आविष्कार केन्द्रको पनि लगानी रहेको देखिन्छ, जसको अध्यक्ष महावीर पुन हुन्। कम्पनीमा हाल 8087 जना संस्थापक सेयर रहेका छन्। विक्रम सम्वत 2069 साल कार्तिक 24मा स्थापना भएको राष्ट्रिय आविष्कार केन्द्रले पनि यो कम्पनीमा कति लगानी गरेको छ भन्ने कुरा भने खुलाएको छैन। केन्द्रको मुख्य उद्देश्य सामाजिक सेवा गर्नु रहेको छ र कम्पनीको सञ्चालकमा अर्थविद रामेश्वर खनाल पनि सञ्चालक सदस्य छन्। उनी यस कम्पनीको सल्लाहकार पनि हुन्। कम्पनीमा गृहिणी र विद्यार्थीहरूको पनि लगानी रहेको छ। हाल कम्पनीको कुल चुक्ता पुँजी 2 अर्ब 45 करोड रुपियाँ रहेको छ र आयोजना प्रभावित तथा सर्वसाधारणका लागि आइपिओ जारी गरेपछि कम्पनीको सेयर संरचना 70:30 रहनेछ भने चुक्ता पुँजी 3 अर्ब 50 करोड रुपियाँ पुग्नेछ र ऋण भुक्तानी बैंकहरूसँग भएको सम्झौता अनुसार गरिएको छ। ब्याज दर 9% हुने अनुमान गरिएको छ। साथै बैंक तथा शुल्क ऋण रकमको 0.1% प्रक्षेपण गरिएको छ। हाल कम्पनीको जगेडा कोषमा 1 अर्ब 40 करोड रुपियाँ रहेको छ। आर्थिक वर्ष 2080-81मा कम्पनीले कुल 2 अर्ब 43 करोड रुपियाँ बराबरको जगेडा कोष खडा गर्ने अनुमान गरेको छ। हाल कम्पनीको प्रति सेयर नेटवर्थ 157.43 रुपियाँ रहेको छ भने आर्थिक वर्ष 2080-81मा 169.71 रुपियाँ पुर्याउने लक्ष्य लिएको छ। अहिले आर्थिक वर्ष 2077-78मा कुल 54 करोड रुपियाँ नाफा गरेकोमा आर्थिक वर्ष 2080-81मा 98 करोड रुपियाँ नाफा गर्ने प्रक्षेपण गरेको छ र आर्थिक वर्ष 2080-81मा कम्पनीको प्रति सेयर आम्दानी इपिएस 28.28 रुपियाँ पुग्ने अनुमान कम्पनीको छ। कम्पनीको चालु आर्थिक वर्ष 2078-69मा 13.29% नेटवर्थमा भएको प्रतिफल दिने अनुमान गरेको छ र कम्पनीले लाभांश भने दिने उल्लेख गरेको छैन। त्यस्तै जलविद्युत आयोजना निर्माण गर्दा हुने जोखिमहरूमध्ये भूकम्प, बाढी पहिरो जस्ता कारणले हुने क्षति र यसबाट विद्युत उत्पादनमा पर्ने प्रभावलाई न्यूनीकरणका लागि परियोजनाको सम्पूर्ण सम्पत्तिलाई थाम्ने गरी बिमाको व्यवस्था गरिएको पनि उल्लेख गरेको छ। यस परियोजनाबाट उत्पादन विद्युत नेपाल विद्युत प्राधिकरणले खरिद गर्ने सम्झौता भइसकेको हुनाले परियोजनाको आय निश्चित भएकोले सो जोखिम नरहेको कम्पनीले उल्लेख गरेको छ। अब यस कम्पनीको आइपिओको बारेमा चर्चा गरौँ। साहस ऊर्जाले आज असोज 6 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। पहिलो चरणमा आयोजना प्रभावितलाई सेयर निष्कासन गरिसकेको संस्थाले दोस्रो चरणमा सर्वसाधारणहरूका लागि सेयर जारी गर्न लागेको। कम्पनीको आइपिओ असोज 6 गतेदेखि 10 गतेसम्म भर्न सकिनेछ र कम्पनीले प्रति किता रु 100 अङ्कितका दरले 70 लाख किता अर्थात् 70 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको, जसमध्ये 3% अर्थात् 2,10,000 किता सेयर कर्मचारीहरूका लागि छुट्याएको छ र 5% अर्थात् 3,50,000 किता सेयर सामूहिक लगानी कोषका लागि छुट्याएको छ र बाँकी रहेको 64,40,000 किता सेयरमा भने सर्वसाधारणले लगानी गर्न सक्नेछन्। सोलुखोला दुधकोशी हाइड्रो परियोजनाबाट 86 मेगावाटको विद्युत निर्माण कार्य गरिरहेको आयोजनामा इच्छुकले कम्तीमा 10 र बढीमा 10,50,000 कितासम्म आवेदन दिन पाउनेछन्। साहस ऊर्जाले सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा एनआइबिएल एस क्यापिटललाई नियुक्ति गरिसकेको छ। यस कम्पनीको आइपिओमा तपाईँहरूले 10 किता मात्र आवेदन दिनुभयो भने काफी हुनेछ र नेपाली सेयर बजार सम्बन्धी तपाईँहरूका केही प्रश्नहरू जिज्ञासाहरू छन् भने यही भिडियोको तलपट्टि कमेन्ट गरेर निर्धक्क साथ सोध्न सक्नुहुनेछ। आगामी दिनमा पनि सेयर बजार सम्बन्धी नयाँ जानकारीमूलक भिडियो लिएर आउने नै छु। त्यति बेलासम्मका लागि बिदा हुन चाहन्छु। नमस्कार।